टेन्स पार्ट 2। पहिला टेन्स पार्ट 1 में हामी प्रेजेंट टेन्स को बारे में कुरा गरेको थिए र आज यो टेन्स पार्ट 2 में हामी पास्ट टेन्स का प्रयोग का बारे में कुरा गर्ने छौं। अनि पास्ट टेन्स को प्रयोग हामी कहाँ गर्छौं र त्यसको रुल्स र सिग्नल वर्ड्सहरु के हो। त अब हामी सुरु गरौं। पहिला यूजेज ऑफ पास्ट सिंपल टेन्स। अब पहिला रूल वा सिग्नल। त रूल छ हाम्रो एगो, लास्ट, यस्टरडे, द अदर डे र एट लास्ट को साथ में सिंपल पास्ट टेन्स को प्रयोग गरिन्छ। अनि भनाइ को मतलब जब हामी कुनै त्यो वाक्यमा यो वर्डहरु एगो, लास्ट, यस्टरडे, द अदर डे, एट लास्ट हेर्छौं त्यसमा हामी सिंपल पास्ट को प्रयोग गर्ने। He finished his homework 2 hours ago. They visited the zoo yesterday. अब ठीक त्यस्तै with just now र afterwards र ancient को साथ में पनि सिंपल पास्ट टेन्स को प्रयोग हुन्छ। I saw him just now. People believed in many gods in ancient time. Adverbial frequency plus past time adverbial। मतलब एडवर्बियल फ्रीक्वेंसी को मतलब ऑलवेज, समटाइम्स, जनरली, यूजुअली, ओकेजनली जुन हो त्यो एडवर्बियल फ्रीक्वेंसी हो र तिनीहरुको साथमा सिंपल प्रेजेन्ट टेन्स को पनि प्रयोग हुन्छ। तर अहिले हामी यहाँ यदि यसको साथमा कुनै पास्ट टाइम एडवर्बियल आइहाल्छ भने त्यसमा हामी सिंपल पास्ट टेन्स को प्रयोग गर्छौं। जस्तै सी often played in the park years ago। अब यहाँ यो often जुन भयो त्यो एडवर्बियल फ्रीक्वेंसी भयो, यहाँ यो years ago जुन भयो त्यो पास्ट टाइम एडवर्बियल भयो। तर यहाँ यदि यो पास्ट टाइम एडवर्बियल नभएको खण्डमा तब हामी यसको साथमा सिंपल प्रेजेन्ट टेन्स को प्रयोग गर्न सक्छौं। जस्तै they usually met at the market last summer। To express past incidents यानी भूतकालीन घटना वा बीतेको एडी भन्नाले एन्नो डोमिनी द इयर अफ आवर लर्ड, बीएस विक्रम सम्वत, डेट्स वा कुनै बीतेको डेटहरु छन् भने त्यसको साथमा हामी सिंपल पास्ट टेन्स को प्रयोग गर्छौं। My uncle was born in 1980। The earthquake struck Nepal in 2072 BS। To express situation, position or existence in the past यानी भूतकाल को कुनै परिस्थिति, कुनै अवस्था इत्यादिलाई बोध गराउनको लागि हामी सिंपल पास्ट टेन्स को प्रयोग गर्छौं। There was a big tree in front of my house। The students were very excited during the trip। With it is time, it is high time वा it is about time। यदि कुनै वाक्यमा it is time, it is high time वा it is about time रहन्छ भने यसको साथ हामी सिंपल पास्ट टेन्स को प्रयोग गर्छौं। It is time he joined the meeting। It is high time they started their journey। अब हामी हेरौं यहाँ यो पिक्चर हेरौं, यसमा यो केटा के गरिसक्या छ त The boy finished his homework। यो बोय हो र यो आफ्नो काम गरिसक्या छ। यहाँ त्यस्तै यिनीहरु यो नानीहरु children visited the zoo yesterday। अब त्यस्तै they traveled yesterday। अब यो पिक्चरहरु सबै इन्डिकेट गर्छ कि हामी यसमा यो एक्सनहरु भइसक्या छ। अब हामी हेरौं अर्कोमा फेरि यहाँ हेरौं। अब यहाँ छ to express two actions taking place simultaneously। त अब दुईवटा काम यदि एकै साथ भइरहेछ त त्यसको साथमा हामी दुवै कामको साथमा सिंपल पास्ट टेन्स को प्रयोग गर्न सक्छौं। यानी दुईवटा काम यदि एकै समयमा भइसक्यो भूतकालमा। अब जस्तै while Rina cooked dinner, her brother set the table। अब यहाँ हेरौं
यो काम भइसक्या छ र यहाँ जब यो कुक गरिरहेकी थिइन् तब यसको ब्रदर जुन छ त्यो डिनर टेबल सेट गरिरहेको थियो। टु एक्सप्रेस टु एक्सन्स वेयर द फर्स्ट लिड्स इन्स्टेन्टली टु द सेकेन्ड। अब हेरौँ, यानी भूतकालमा यदि एकवटा काम हुन बित्तिकै तुरन्त अर्को काम सुरु भइहाल्छ त त्यो अवस्थामा दुवै क्लजमा हामी यसको टाइम क्लज र प्रिन्सिपल क्लज दुवैमा हामी सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौँ। When the bell rang, the students ran to the class. अब घन्टी लाग्न बित्तिकै यानी घन्टी बज्न बन्द भयो, विद्यार्थीहरू क्लासतिर भाग्यो। When she opened the box, the cat jumped out. Past continuous followed by simple past. अब पहिला past continuous tense आउँछ र त्यसको बादमा जस्ट फलो गर्छ simple past। जस्तै I met an old friend when he was reading, the lights went out. अब हेरौँ, while I was walking home. अब यो past continuous यसलाई फलो गरियो के simple past। I met an old friend. Previous action past perfect, subsequent action simple past। यदि भूतकालमा दुईवटा काम हुन्छ भने त प्रिभियस एक्सन पहिला हुने कामको साथमा पास्ट परफेक्ट र बाद हुने वाला काम सब्सिक्वेन्ट एक्सन मतलब पछिको हुने कामको साथमा सिम्पल पास्ट टेन्सको प्रयोग गरिन्छ। जस्तै she had finished her work before the teacher checked it। मतलब यो टिचर चेक गर्नुभन्दा पहिला नै त्यो आफ्नो होमवर्क समाप्त गरिसकेकी थिइन्। The sun had set before we reached the village। अब त्यस्तै हेरौँ, I wish को साथमा सधैँ सिम्पल पास्ट टेन्सको प्रयोग हुन्छ। जस्तै I wish I knew the answer, I wish he played with us। अब यहाँ यो पिक्चरहरूमा हेरौँ कुन कुन एक्सन भूतकालमा भएको थियो, विद्यार्थीहरू यसलाई हेरेर अनुमान गर्छ। अब हामी यहाँ हेरौँ, fill in the blanks with the correct form of the verbs past tense। यानी सिम्पल पास्ट टेन्स को हामी मात्र यसमा प्रयोग गर्ने सब्जेक्ट प्लस verb टू। She clapped her hands loudly। अब यहाँ यो जति verb छ त्यो सबै verb को मिनिङ यहाँ नेपालीमा लेख्या छ। विद्यार्थीलाई सजिलो हुनको लागि मिनिङ पनि उसले सँगै तयारी गर्न सकोस्। अब हामी फेरि अर्को एक्सरसाइज छ यहाँ एउटा, use the correct form of the verbs, use simple past tense। अब she cleaned her room yesterday। अब यहाँ हेरौँ यो पिक्चरमा यो भूतकालीन घटनाहरू छ के भइरहेको थियो। अब दोस्रोमा हामी कुरा गर्छौँ यूज अफ पास्ट कन्टिन्युअस टेन्स। पास्ट कन्टिन्युअस टेन्स को प्रयोग कहाँ हुन्छ त यसको पहिला रुलमा स्टिल, एट दैट टाइम और पास्ट टाइम एडभर्बियल। स्टिल को साथमा यदि कुनै पास्ट टाइम एडभर्बियल आउँछ त उसको साथमा हामी पास्ट कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं। सोनी वाज स्टिल सिंगिङ एट दैट टाइम। ऑल प्लस पास्ट टाइम एडभर्बियल। यदि ऑल को साथमा कुनै पास्ट टाइम एडभर्बियल आउँछ भने त्यसको साथमा हामी पास्ट कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं। जस्तै टीचर वाज टकिङ टु द स्टुडेन्ट्स, द चिल्ड्रेन वेयर शॉटिङ। अब अर्को छ हाम्रो टु एक्सप्रेस टु एक्शंस गोइङ अन द सेम टाइम इन पास्ट। अब टु एक्सप्रेस टु एक्शंस गोइङ अन द सेम टाइम इन द पास्ट। यदि भूतकालमा कुनै दुईवटा काम साथै साथ भइरहेको थियो भने तो दुवै कामको साथमा हामी पास्ट कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं। While he was singing, she was dancing। तो यहाँ यो सिंगिङ र डान्सिङ को काम साथ साथ भइरहेछ। While the country was starving, its leaders were making merry। With, get, become, grow in the sense of increase or decrease। यदि यो verb get verb, become verb र grow verb को प्रयोग जब कुनै कुरा बढ्नु वा कुनै कुरा घट्नु को सेन्समा प्रयोग हुन्छ त हामी उसको साथमा पास्ट कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं भूतकालमा।
she was becoming poorer and poorer. अब जस्तै यो के को बोध गराइरहेछ त डिक्रिज भइरहेछ. she was becoming more and more beautiful. अब यहाँ यो इन्क्रिज को सेन्समा छ. it was getting darker and darker. यहाँ पनि इन्क्रिज को सेन्समा छ. अब यो पिक्चरहरूलाई हेरौं. अब यहाँ पिक्चरहरूमा के भइरहेछ विद्यार्थीहरू आफै यो कुन सेन्टेन्ससित म्याच गर्छ त्यसलाई जोड्ने कि यो कुन एक्सन हो. अब हामी यसको एक्सरसाइजमा हेरौं. यूज द करेक्ट फर्म अफ द verbs past continuous. अनि अब सब्जेक्ट प्लस was were प्लस V4 को प्रयोग गरेर यो एक्सरसाइज हामी बनाउँछौं. जस्तै she was catching butterflies in the garden. अब यहाँ हेरौं पिक्चर. यो केटी के गरिरहेछ. अब यहाँ यो मान्छेहरू के गरिरहेछ कुन पद बनाइरहेछ. अब कुन सेन्टेन्ससित यो पिक्चर म्याचिङ गर्छ त्यो विद्यार्थीहरू आफै यसलाई गर्न सक्छ. अब हामी फेरि यसको एक्सरसाइज 2 मा हेरौं. अब she was complaining about the noise. अब यहाँ हेरौं यो पिक्चरलाई हेरौं. यो के छ she was bragging about her achievement. अनि bragging को मतलब घमण्ड गर्नु. Now look here. She was bragging about her achievement. Now look at the picture. The boy was maintaining balance. The boy was balancing on one leg. यो एक्सरसाइज विद्यार्थीहरूले गर्ने छ. अब हामी आइहालौं युजेज अफ पास्ट परफेक्ट टेन्स. त पहिला यसमा इनडाइरेक्ट स्पीच इन प्लेस अफ प्रेजेन्ट परफेक्ट एन्ड सिम्पल पास्ट. अनि जब हामी डाइरेक्ट स्पीचबाट इनडाइरेक्ट स्पीच बनाउँछौ त्यो अवस्थामा रिपोर्टिङ वर्ब सिम्पल पास्ट टेन्स भएको खण्डमा प्रेजेन्ट परफेक्ट र सिम्पल पास्टलाई चेन्ज गरेर पास्ट परफेक्टमा चेन्ज गर्छु. जस्तै he said that he had eaten a mango. अब त्यस्तै when two works completed in the past perfect is used with the first action. यो कुरा हामी सिम्पल पास्टमा पनि कुरा गरेको छु कि जब भूतकालमा दुईवटा काम हुन्छ त पहिला हुने कामको साथमा पास्ट परफेक्ट टेन्सको प्रयोग हुन्छ. जसलाई हामी प्रिभियस एक्सन र सब्सिक्वेन्ट एक्सन भनेर कुरा गरिसकेको छु. She had not written to him since she quit the job. She had not seen such a film before. अब with verbs like hope, suppose, want, expect, think, mean, etc. for anticipated action that did not take place. अब यसमा यो भर्बहरूको साथमा के हुन्छ कुनै काम हामी आशा गर्छु कि भएको थिए तर एक्चुअली त्यो काम भएको हुँदैन भूतकालमा. त्यो अवस्थामा हामी यिनीहरूको साथमा पास्ट परफेक्ट टेन्सको प्रयोग गर्छौं. जस्तै she had hoped that her husband would come. We had expected a prosperous country but it was a daydream. He had thought that this plan would succeed. They had supposed the journey would be easy. तर यो कुनै पनि भएको छैन. अब जस्तै she had hoped उ आशा गरेकी थिइन् that कि her husband would come उसको husband आउने छ तर आए छैन. We had expected अनि हामीहरू आशा गरेको थिए कि हाम्रो कन्ट्री एउटा प्रोस्पेरियस कन्ट्री हुनेछ तर त्यो हामीहरूको लागि के भयो it was a daydream. जस्तै अब हेरौं एक्सन डन एट अ फिक्स्ड पास्ट टाइम. अनि यदि भूतकालमा कुनै खास समयमा कुनै घटना घटित भइसकेको थियो भने त्यसको साथमा हामी पास्ट परफेक्ट टेन्सको प्रयोग गर्छौं. कम्प्लिटेड एक्सन बिफोर अ डेफिनिट पास्ट मोमेन्ट. अनि कुनै खास पास्ट मोमेन्टमा त्यो एक्सन भइसकेको थियो. By evening, Mohan had written a story at 2 p.m. By sunset, he had completed his work. By 10 o'clock, he had cleaned the house. By morning, the police had arrested the thief. अब यहाँ हेरौं यो पिक्चरहरूको
कुन सेन्टेन्ससित रिलेटेड छ त्यो विद्यार्थीहरू म्याचिङ गर्ने कि यो कुन सेन्टेन्सको यो पिक्चरहरू हो। अब हामी अर्को हेरौं इक्विभ्यालेन्ट अफ प्रेजेन्ट पर्फेक्ट इन पास्ट रेफरेन्स। यानी पास्ट रेफरेन्समा हामी प्रेजेन्ट पर्फेक्ट को इक्विभ्यालेन्ट को रूपमा पास्ट पर्फेक्ट टेन्स को प्रयोग गर्छौं। shows continuity from the past until another point in the past। अब हेरौं Shweta has had taught in this school since 2015। अब यहाँ हामी has को पनि गर्न सक्छौं had को पनि। He had lived in Kathmandu for 10 years। They had studied together since childhood। We had stayed here for 2 months। अब अर्को हेरौं हामी after, wish or as if or as though। यानी कुनै पनि सेन्टेन्समा I wish वा he wishes वा she wishes वा कुनै पनि सब्जेक्टको साथमा wish वा wishes आउँछ भने वा as if वा as though आउँछ भने र त्यो इमेजिनरी सिचुएसन वा अनरियल फ्याक्ट्स को बारेमा बोध हुन्छ त्यसबाट त त्यो अवस्थामा हामी त्यहाँ यो past perfect tense को प्रयोग गर्छौं। जस्तै he talks to me as if he had come from England। She wishes she had completed her degree in 2021। I wish I had studied harder for the exam। He behaves as though he had seen a ghost। अब यो पिक्चरहरु हेरौं अनि कुन सेन्टेन्सबाट यो पिक्चर रिलेटेड छ त्यो विद्यार्थीहरूले म्याच गर्ने छ। अब हामी with before after सिम्पल पास्ट यानी बिफोर आफ्टर पछि जुन छ त्यो हामी के गर्छौं पास्ट पर्फेक्ट यानी पहिला बिफोर आफ्टर पछि सिम्पल पास्ट टेन्स आउँछ त्यो भन्दा पहिलाको वाक्य क्लज जुन हुन्छ हाम्रो त्यो पास्ट पर्फेक्ट आउँछ। जस्तै द ट्रेन हैड डिपार्टेड बिफोर शी रिच्ड द स्टेशन। अब यो बिफोर शी रिच्ड द स्टेशन सिम्पल पास्ट and the train had departed past perfect। She had left after she called him। अब त्यस्तै हेरौं इन कंडीशनल सेन्टेन्सेस थर्ड कंडीशन यानी कंडीशनल सेन्टेन्सेस मा तेस्रो कंडीशनल जुन छ हाम्रो रूल थर्ड कंडीशनल जो कि अनरियल और हाइपोथेटिकल सिचुएसन को बारेमा भन्छ त्यसमा हामी सधैं हामी सीसी मा यानी कंडीशनल क्लज मा पास्ट पर्फेक्ट टेन्स को प्रयोग गर्छौं। If he had studied, he wouldn't have passed। If I had known, I would have helped you। If they had worked hard, they would have succeeded। If she had come earlier, she would have met us। अब हामी यसको एक्सरसाइजहरु use the correct form of the verb past perfect। The subject plus had plus verb 3। The she had cleaned the room before guests arrived। जस्तै they had cooked dinner by 7 PM। अब यो सबै verb को यहाँ मिनिङ लेखिया छ र यो पिक्चर जुन छ त्यो कुन सेन्टेन्सबाट म्याच गरिरहेछ त्यो विद्यार्थीहरूले म्याच गर्ने छ। अब हामी फेरि हेरौं अर्को एक्सरसाइज पनि छ यसको सेम एक्सरसाइज। अब त्यहाँ she had clapped her hands before the performance ended। अब यस्तो यो 20 वटा सेन्टेन्सहरु छ र यो पिक्चर कुन सेन्टेन्स को हो त्यो म्याच गर्ने यहाँ। अब छ हाम्रो युजेज अफ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। त पहिला हेरौं द वर्क दैट वाज कन्टिन्युड इन पास्ट टाइम। त्यो काम जो भूतकालमा जारी थियो समाप्त भएको थिएन त्यो अवस्थामा। द डान्सर्स हैड बीन डान्सिङ फर 3 hours। अब डान्सर्सहरु कुनै भूतकालको खास समयमा 3 घण्टादेखि डान्स गरिरहेकी थिइन् तर त्यो कम्प्लिट भएको थिएन। अब त्यस्तै he had been plowing the field। They had been waiting for the bus since morning। Indirect speech in place of past continuous and present perfect continuous। यानी जब हामी इन्डाइरेक्ट स्पीच बनाउँछौं त त्यसमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस लाई चेन्ज गरेर पास्ट पर्फेक्ट कन्टिन्युअस को प्रयोग गर्छौं
यदि रिपोर्टिङ भर्ब हाम्रो पास्ट टेन्समा रहन्छ भने तब। जस्तै द टिचर सेड दैट Priya had been swimming. He said that they had been working hard. Mother said that the baby had been crying all night. अब यो 3वटा पिक्चर छ र यो 6वटा सेन्टेन्स मध्ये कुन पिक्चरसित त्यो रिलेटेड छ त्यो विद्यार्थीहरूले यसलाई म्याच गर्नेछ। अब हामी हेरौं to express an action that had been going on for some time before another action took place in the past. अब त्यो एक्सनलाई यो एक्सप्रेस गर्छ that had been going on जुन कि भूतकालको कुनै खास समयमा जारी थियो for some time before another action अनि अर्को काम सुरु हुनुभन्दा पहिला नै त्यो काम जुन थियो जारी थियो भूतकालमा। अब यहाँ before she came to school she had been learning how to use a computer। अब ऊ स्कूल आउनु भन्दा पहिला कम्प्युटर सिकिरहेकी थिइन्। अब यहाँ हेरौं एउटा एक्सन जुन छ यो एक्सन स्टार्ट हुनु भन्दा पहिला यो एक्सन भूतकालमा जारी थियो। When I met her she had been reading for 2 hours। अब to show cause or reason of a past situation। अब यो पास्ट सिचुएसन को कज र रिजन को बारेमा कहिले काहीँ बताउँछ। जस्तै एक्सप्लेन्स द रिजन फर अ पास्ट स्टेट अर रिजल्ट। She was tired because she had been working all day। He failed the test because he had been not studying regularly। अब यहाँ हेरौं हामी यो 3वटा पिक्चर छ र यो कुन सेन्टेन्सबाट यो म्याचिङ गरिरहेछ त्यो हामी जोडा मिलाउने यसको। अब यसको एक्सरसाइज हेरौं use the correct form of the verbs past perfect continuous tense। अब जस्तै she had been clapping her hands for a long time। अब हामी यहाँ यो सब्जेक्ट प्लस had been प्लस verb for को प्रयोग गरेर यो टेन्समा यो एक्सरसाइजेज हामीहरु गर्ने छौं र यहाँ 2वटा पिक्चरहरु छ र यो कुन सेन्टेन्सबाट म्याचिङ गर्छ त्यो म्याच गर्ने। अब फेरि छ हाम्रो एक्सरसाइज 2। एक्सरसाइज 2 मा यूज द करेक्ट फर्म अफ verbs past perfect continuous tense। यहाँ पनि हामी सब्जेक्ट प्लस had been प्लस verb for को प्रयोग गरेर यो एक्सरसाइज बनाउँछौ। She had been cleaning the house all morning। अब यहाँ यो पिक्चर जुन छ त्यो कुन सेन्टेन्ससित म्याच गरिरहेछ त्यसको जोडा मिलाउने र यो आजको क्लासमा यति। अब अर्को क्लासमा हामी यानी पार्ट 3 मा हामीले फ्युचरको टेन्सको बारेमा कुरा गर्ने छौं। धन्यवाद।